आगामी स्थानीय तहको चुनावमा आफू अनुकूलको परिणाम ल्याउन शक्ति जोगाउने, कार्यकर्ताको अपेक्षा पूरा गर्ने र आफू आबद्ध दल कमजोर भएको ठाउँका मतदातालाई प्रभावित बनाउन पदाधिकारीले बजेटलाई हतियार बनाएका छन्। विगतकै परम्परागत शैलीमा ल्याइएको बजेट पूर्वाधार कोरोना महामारी नियन्त्रण, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, पर्यटन पूर्वाधार, कृषि, पशुपालन र खेल पूर्वाधारमा केन्द्रित छ। 11 गाउँसभाबाट 48,40,29,820 को बजेट पारित गरेको धवलागिरी गाउँपालिकाले विपद व्यवस्थापनमा 1,22,00,000 र गाउँपालिकाको प्रशासनिक भवन निर्माणका लागि 1,00,00,000 विनियोजन गरेको छ। बजेट तिर्न भएको भएर विशेषतः हामी प्रशासनिक भवन र यो विपद व्यवस्थापनमा केन्द्रित छौँ। जस्तै बाढी पहिरो गत सालको हुने पार्सिकाको हुनाले गत सालको जस्तै भयो भने अहिले अलरेडी तयारी अवस्थामा बस्नुपर्ने भएको र कोरोना पनि अहिले भर्खर झन् नयाँ भेरिएन्ट्सको आएको हुनाले त्यसको तयारी अवस्थामा बस्नुपर्ने भएको हुनाले त्यही अनुसारको योजनाबाट चाहिँ पहिलो कुरा 1 नम्बरमा अनि 2 नम्बरमा चाहिँ हामी स्वास्थ्य शिक्षामा एकदम केन्द्रित छौँ। अब यो कोरोना बाहेक पनि अरू पनि स्वास्थ्यमा अलिकति लगानी गर्नुपर्ने भएको हुनाले विशेष गरेर यो बालबालिका महिलाहरूको यो मातृ मृत्युदर र बाल मृत्युदरको अलिकति बढी भएको हुनाले हाम्रो गाउँपालिकामा त्यसमा केन्द्रित छौँ हामी। 4 करोड रुपियाँ आन्तरिक आमदानी गर्ने लक्ष्यसहित 66,05,67,000 रुपियाँको बजेट ल्याएको बेनी नगरपालिकाले पुँजीगत तर्फ 23,26,85,000 विनियोजन गरेको छ। असार 7 गते नै पारित भएको रघुगङ्गाको कुल 53,19,09,000 रुपियाँ बजेटमध्ये पुँजीगत शीर्षकमा 14,75,00,000 विनियोजन भएको छ। सामाजिक सुरक्षा भत्ता बाहेक 42,30,00,000 बजेट पारित गरेको अन्नपूर्ण गाउँपालिकाले पुँजीगत शीर्षकमा 8,99,80,000 सम्पूरक कोषमा 2,13,00,000 विनियोजन गरेको छ। 9 गाउँसभाबाट 50,43,49,000 रुपियाँको बजेट पारित गरेको मालिका गाउँपालिकाले विगतमा सुरु भएका आयोजनालाई पूर्णता दिन बजेट केन्द्रित गरेको छ। आवश्यक पर्ने भोलि ऐन नियमको कुराहरू चाहिँ बनाउने बेला आवश्यक पर्ने चिजहरूलाई पनि हामीले नीतिमा राखेर थप परिमार्जित गरेका छौँ र अहिले अब सामान्यतया यो बजेटमा चाहिँ हामीले बजेट बनाउने बेलामा चाहिँ यो COVID-19 विश्वभरि एउटा जुन महामारीको रूपमा फैलिएको यो COVID-19 लक्षित गरेर त्यस पछाडि विद्यालयमा चाहिँ कोभिडले गर्दा चाहिँ एउटा जुन विद्यार्थी हजारौँ विद्यार्थीको चाहिँ एउटा भविष्य अन्यमा परिरहेको छ। यो यस्ता खालको विद्यार्थीहरूको लागि पनि त्यस पछाडि यता चाहिँ हामीले विपद व्यवस्थापनमा चाहिँ विपद पनि अलिकति ठुलो हाम्रो यो गाउँपालिकाभित्र ठुलो च्यालेन्जिङको विषय भएको भएर पनि सामाजिक सुरक्षा भत्ता बाहेक कुल 42,18,25,000 रुपियाँ बराबरको बजेट पारित गरेको मङ्गला गाउँपालिकाले चालुतर्फ 21,51,69,000 र पुँजीगततर्फ 20,66,26,000 विनियोजन गरेको छ। न्यून मात्रामा आन्तरिक स्रोत जुटाएका पालिकाहरूको बजेट संघीय प्रदेश सरकारले पठाएको अनुदान र चालु आर्थिक वर्षमा खर्च हुन नसक्ने अनुमान गरिएको बजेटमा निर्भर छ। हामीले चालु आर्थिक वर्षको प्रगति 65% पुर्याएका छौँ। यो चालु र पुँजीगत गरेर पुँजीगत पनि 55% माथि पुगेको छ र बिचमा 1.5 महिना जति अब कोरोना भाइरस यो विश्वव्यापी रोगको कारणले महामारी जुन रोग भयो त्यसले हामी सबैले स्थानीय तहले चाहिँ कोही अङ्गमा अब किसानलाई ज्ञानलाई हामी पालना गऱ्यौँ। अबको हप्ता वा 2 हप्ता त हामी पनि चुनौतीपूर्ण छ र काम त फिल्ड स्तरमा चाहिँ उपद्वारले सक्नु भएको छ र त्योलाई हामी अब यहाँ भिडभाड नहुने गरी उहाँहरूलाई गुनासो पनि सही रूपमै सम्झाउने गरी अब हप्ताभरि सकिन्छ भने शनिबार पनि उहाँहरू आउनुहुन्छ भने शनिबार पनि हामी सेवालाई चाहिँ त्यस्तो दुस्त राख्ने गरी भुक्तानी प्रक्रियालाई सहज र सहजीकरण गर्छौँ। सामाजिक सुरक्षा भत्ता, कर्मचारी, शिक्षक, स्वास्थ्यकर्मीको तलब भत्ता र जनप्रतिनिधिहरूको सुविधाले ठूलो आकार देखिएको स्थानीय तहको विकास बजेट कुल बजेटको करिब तिहाई रहेको छ।
चालू आर्थिक वर्ष सकिन 20 दिन बाँकी रहँदा 50-65% पुँजीगत बजेट खर्चेको पालिकाहरूले आगामी वर्षको चुनावी बजेटलाई समयमै प्रभावकारी र पारदर्शी हिसाबले कार्यान्वयन गर्न चुनौती छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।